हेलो गाइज वेलकम टू माई भिडियो है। अनि श्री एमपी ब्लगबाट हो। अनि त्यही हो, मैले आजकल भिडियो चाहिँ नहालेको कारण अब मेरो यो ल्यापटप क्र्यास भएको थियो। जे होस्, भाइरस छिरेर अब त्यही बनाउन नै अलिकति धेरै खर्च लाग्छ भनेर अनि त्यसैले बनाउन दिएको थिएन। त्यही ब्लगको भिडियोहरू पनि थुप्रै भयो नहालेको। त्यही कार्तिकको 24 कि 25 गते बिग्रिया होला, त्यहाँदेखि अलिकति टाइम पनि नपाएर क्या। अनि एक दुईवटा भिडियो पनि डिलिट भएको छ। अनि त्यो भिडियो डिलिट भइसकेपछि कस्तो हाल्नै मन नलागिरहेको। अनि त्यसैले अहिले चाहिँ अब जे होस् फेरि अब ल्यापटप बनाउने प्रयास गर्दैछु। बनाइसकेपछि के हुन्छ कस्तो हुन्छ हेरौँ न है। राम्रो लाग्यो भने भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियो चाहिँ त्यही 2 कि 3 जति डिलिट भएको छ है। अनि थुप्रै छ मेरो अब मोबाइलको डाटाहरू पनि हैन, अनि कम्प्युटरकै डाटाहरू थुप्रै डाटाहरू डिलिट भएको छ। अनि त्यसैले अल्छी लाग्यो क्या, अल्छी लागेर अनि ठ्याक्कै एक महिना त्यही 16-17 दिन भइसक्यो होला मैले अब भिडियो नहालेको। अनि आज चाहिँ अनि अलिकति फ्रेस भएर हल्का हाल्नु प्रयास गर्दैछु। त्यही हेरौँ अब कस्तो हुन्छ। अब यो म रिसेट गरिदिन्छु है। अनि रिसेट गरिसकेपछि बन्छ कि बन्दैन। अब डाटाहरू पनि छ कि नै हैन, होप राम्रो हुन्छ होला हैन। त्यही हो। अनि अलिकति जे होस् राम्रै सोचौँ अब राम्रै हुन्छ भनेर। त्यो मेरो अति नै खतरा ड्रोनको भिडियो थियो क्या त्यहाँ चाहिँ। अनि त्यो ड्रोनको भिडियो झन् हाल्छु भनेर बसिरहेको म है। ठ्याक्कै त्यस्तो भइदिएर क्या, भन्नाले केही भएको थिएन। त्यो अपडेट गरेको थियो, अपडेट गरेर अब भन्नाले एन्टिभाइरसको जे होस् डेट गएको नि त्यस्तै 6 महिना थियो। 6 महिनामा त्यही 10-12 दिन जति भएको थियो क्या, त्यति मात्र। अनि मैले केही हुँदैन होला भनेको। जे होस् अब कम्प्युटरहरू चलाउने बेलामा जे होस् आफूसँग एउटा 1 TB स्टोरेज भयो भने सजिलो है, धेरै सजिलो हुन्छ। 1 TB स्टोरेज चाहिँ राखिराख्नु होला। मैले राखेन, त्यसैले म बिग्रिरहेको लास्टमा। जे होस् मलाई चाहिँ त्यही अब के अरे यही एन्टिभाइरसकै कारणले हो भन्दो रहेछ क्या। कस्तो भयो भने अब मेरो त्यो अपडेट गरेँ, अपडेट गरिसकेपछि चाहिँ के भयो भने आफै क्या अब माई कम्प्युटरको डेस्कटपमा भएको फाइलहरू जम्मै क्र्यास भइदिएर क्या, भन्नाले ओपनै नहुने क्या। अब त्यस्तो कसैले ह्याक त गरेको छैन होइन, त्यही पनि जे होस् मेरो पहिला नि त्यस्तै भइरहेको थियो क्या। अनि एकतालि मैले त्यहाँ जे होस् कम्प्युटर सपमा लगेर दिएको थिएँ साइबरमा। जे होस् त्यहाँ बनायो होइन, यो एन्टिभाइरसले गर्दा हो अलिकति जे होस् त्यस्तो भने क्या। अनि बन्छ भन्यो, अनि जे होस् त्यतिखेर रिकभर भएको थियो। अब अहिले चाहिँ फेरि जे होस् रिकभर हुन्छ कि हुँदैन थाहा छैन है। त हेरौँ होइन। यो अब जे होस् रिस्टार्टिङ हुँदैछ है, 3% भयो। अब खै अब डाटाहरू चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। जे होस् अब अन युट्युब मैले हेरेको त्यतातिर जे होस् डाटाहरू चाहिँ रिकभर हुन्छ भनेर सुनेको थियो। अनि रिकभर भयो भने मेरो अति नै दामी बवाल है, खतरा भिडियो आउँछ। 2-3वटा छ भिडियोहरू होइन। अब त्यो भिडियोहरू आउँछ, हेर्दै गर्नु होला कस्तो लाग्छ। यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू, धन्यवाद। जय नेपाल।